हेलो साथीहरु, आज हामी जादैछौं मेरो विद्यालय विद्यालय लिन सरस्वती माताको दर्शन गर्न। विद्यालय भनेपछि मलाई जानै मन लाग्छ, तर आमाले कर गरेर पठाएकी छिन्। आज त्यसैले म मेरो विद्यालय जादैछु र म आफ्नो विद्यालय आइपुगेको छु। साले मलाई यहाँ कहाँ जेलमा पठाइदिएको तिमीहरू? अरे भाग्ने हो, खोइ पाले, आज पनि आएन छु जामा लाउने। यहाँदेखि निस्किने हो अब, खोइ त यो खेल्न पनि सकिएको छैन, के गरेर राखिदिन्छ यहाँको यहाँ किच्यु। अब ए भोकलन्डी के, यिनीहरू त सुतिरहेछ रे, यसरी कहाँ चल्छ यो स्कुल हो कि के हो यार? अनि यहाँ खोइ त स्विट सिक्सटिनहरू के गर्दैछन् यहाँ? स्विट सिक्सटिनहरू, हेलो हेलो, दिस इज निरज रिपोर्टिङ, हेलो हेलो, बाल दिँदैन न्यारिनेहरू, केटाहरू हो क्या हो स्विट सिक्सटिन भनेको त? मैयाहरूले त बोलेनन्, अब हेरौँ अरू यहाँ कोही कोही भेट्नेहरूले बोल्छ नि बोल्दैनन्। सबैको एटिट्युड त जबरजस्त रहेको छ रे यहाँ। हामीलाई लाग्दैछ सिँढी चढेर माथि जानुपर्छ, यहाँ पढुन्जेल यहाँ लिफ्ट बनिँदैन। ओ हेलो डोरेमोन, ग्याजेट बिनाको डोरेमोन, निला र कुन सालले पनि भाउ दिएन यार। कुकुर र हामीलाई भाउ चाहिन्छ। ज्यामा लाउने, ज्या जहाँ जानु छ तँलाई ज्या छ्या। अब यहाँ भोकलन्डी के, यसको त सर्ट नि भेस्ट पनि च्यातिरहेको छ रे। प्रिन्सिपल अफिस जानु पर्यो रे, मुखको यो अलिकति मधु चाहिँ थुप्दिहालौँ न बाहिर, अघि भर्खर खाएको थिएँ कि, जाउँ अफिस। अब मै गेट इन सर चाहिँ, आइज आइज बेटा आइज। आए त के गर्दै हुन्छ नि सर? कम्प्युटर चलाउँदैछु। मैले त तपाईँको हातमा के हेरेको त्यो चढ्दा मधु हो नि, नलुकाउनु है त्यो झर्दा हो, झर्दा झर्दा होइन भने पक्कै त्यो निधि खैनी हुनुपर्छ, तपाईँले चेप्दै हुनुहुन्छ होइन क्या? एज ल ल ठिकै छ, होइन भने होइन, म गएको यहाँदेखि। यसरी स्कुल चल्छ, निधि झर्दा खानुहुन्छ स्कुलमा तपाईँहरू? तपाईँको पक्नु न। कोठा नम्बर 2-1 जान भन्दैछ अरे मलाई, कता रहेको छ कोठा नम्बर 2-1? बाहिरको नजारा त झ्यालबाट जबरजस्त हेरिन्छ। फेरि आयो यो डोरेमोन, ग्याजेट बिनाको डोरेमोन। म्यागेडिन सर जी आइजन बेटा, सर अनि यहाँ व्हाइट बोर्डमा केही लेख्नुभएको छैन, यो ग्रिन बोर्डमा के हो यो? पढाइ सढाइ गराउनु हुँदैन, जो पैसा थाहा पो, हामीलाई पनि ज्ञान स्यान लिनु यसो छैन। ल बेटा ज्ञान लिन त अब, यत्रो ठुलो डाइलग हामी ला पढा चाहिँ यो गेस द राइट भेजिटेबल ने टेप टु स्टार्ट क्विज। ल के भन्छ भोकलन्डी के, भोसडी केलाई ब्रिन्स भन्छ अरे? यो भनेको हाम्रो मकै, इङ्ग्लिसमा भन्नुपर्दा हो। अरे यो त ठिक्क त मेरो मम्मीको बोली जस्तै छ, पेपर। यो भनेको ब्रोकोली, यो भन्नुपर्दा कुकुम्बर, यसैको साग यो रहेको छ पोटेटो, नेपालीमा भन्नुपर्दा आलु। मेरो साथीको जिया बा लु, यो भनेको पम्पकिन, यो भनेको गार्लिक, लसुन लौडा लसुन, यो भनेको टोमेटो। जोमेटो एपमा अर्डर गरो, जल्दी मिल जाएगा तुम्हें टोमेटो। यो भनेको ग्रिन पेपर, सिमला मिर्च, बोक्सी मिर्च, यो भनेको हाम्रो बन्दाकोपी क्याबेज, यो भनेको हाम्रो ओनियन। काट्नुभयो भने आउँछ तपाईँको आँखाभरि पानी। यसैको साथ अब हामीलाई क्लासरुम 2-1 जाने सूचना प्राप्त भएको छ। अरे ब्रेक टाइममा अब साथीहरूसँग खेल्न भन्दैछ सर, मे आई गो? नो अरे, के खेल्न पनि मनाएछ यहाँ? तँलाई म आन्दोलन उठाउँछु है स्कुलमा, खेल्न भएको म
टाटा सी यू नेक्स्ट डे सरजी भएको खेल्न अब खेल्न दिँदैन यार स्कुलमा आन्दोलन उठाउनु परेको यो ओ निला रक्कुन केही त दे ग्याजेट छैन तसँग ग्याजेट दिन माथि योसँग ग्याजेट भएको भए यो यसरी हिँड्थ्यो मरेको जस्तरी झोक्राइरहेको कुखुरा जस्तो हिँड्दै थियो हामी जाँदैछ आज केही खेलकुदमा अब राम्ररी खेल्नु पऱ्यो भने तँसँग ग्याजेट माग्दै थिएँ केही यसो हेल्प भएको भए छिटछिटो आउट गरिदिन्थे खेल्न त मलाई आइस वाटर मन छ हेरौँ के खेल्न पाइन्छ के खेल्दैछ त्यो मूर्खहरूले फेरि उभिरहेको होला मलाई नै पर्खिँदैछन् जस्तै छ यिनीहरू हेर्दा कता जाम फेरि अब स्विट 16तिर जाम कि यता खेलकुद खेलौँ खेलकुद नै खेल्नु पऱ्यो उभिरहे पर्खिरहेको तिमीहरू ल हेलो आज भनेको हामी आइस वाटर खेल्छौँ ठिक छ नि डेम चाहिँ भनेपछि म नै भइदिन्छु तिमीहरूको लागि तिमीहरू जस्तोहरूलाई त एकैछिन पक्रिहाल्छु तिनजनालाई नाथे एक मिनट दुई मिनट लाग्दैन तिमीहरू जस्तो पक्रिनेलाई ठुलोको अप नदेख साले पक्रेर देखा न हो नि भनौँ ल वान टू थ्री गो थाइस नि दुईवटा आउट भइसक्यो साल अब यो एउटाको के गर्ने ए फाइभ फोर थ्री टू वान एन्ड झ्याप गइस् नि सालले कति पनि लागेन माकिचु 20 सेकेन्ड पनि लागेन त्यो तिमीहरू जस्तोलाई पक्रिन ब्रेक इज ओभर नाउ गो टु यर क्लासरुम 1-4 ए बोकलेट लिएको फेरि क्लास जानु क्लास जानुभन्दा अगाडि म यसो फुटबल ग्राउन्डतिर जान्छु यहाँ पढ्न मात्र आएको खेलकुदमा विकास चाहियो नि अलराउन्ड डेभलपमेन्ट हुनुपर्छ टिचरहरूले बुझ्दैन भने हामीलाई थाहा छ टिचर भनेको मैले कतै पढेको थियो हाम्रो झुङ्गादारी छ थोरै नै हामी फ्री स्कुलमा पढ्छ पढेर अगाडि बढिसकेछ हामी क्या टिचरहरूले सिर्फ अरू कुरा एक्स्ट्रा करिकुलर एक्टिभिटिज लाइक गेम्स एन्ड स्पोर्ट्स क्विज सबैमा फोकस गर्नुपर्छ खालि तिनीहरूको उत्तोमा होइन क्या पढाइमा टिचरको उत्तो चाहिँ फङ्सन्समा अब आज फुटबल खेल्छ लौ एकजना मात्र छ दुई तिनजना रहेछ तर यसले एक्लै फुटबल खेल्दैछ अरे फुटबल बाहिर खेल्ने होइन पोस्टमा एउटा किप्पर बसा राम्रोसँगले खेल भकुन्डो खेल्छ आज हामी यहाँले यहाँले ज्यामा लाउने ओ हरियो हरियाली हरि हरि हरियो ग्राउन्डमा हरियो लगाएर आइस हेरिँदैनस् पनि यहाँ आफूलाई जन्डिस भएको कपडा लगाएको छ त्यो पनि च्यात्तिएको अब हामी यहाँदेखि भागिहाल्छ यहाँ कोही खेलेकै रहेन रहेछ अब जान्छ बरु आफ्नै कक्षा कोठातिर गएर यसो पढिहाल्छ आमा पनि खुसी हुन्छन् यति हेरेर कुदेर ओसियन बोल्ड बनिँदै गएको त कक्षा कोठा त जाँदा बिन्दास हिँडेर जाने क्या रमाइलोसँगले पढ स्कुल भनेको केही टेन्सन सेन्सन नलि अप्पो क्या राम्रो चित्र क्या यहाँ रियली द गेम हेज गुड ग्राफिक्स यु अल्सो क्यान डाउनलोड प्री स्कुल एजुकेसन सिस्टम अर प्री स्कुल सिमुलेटर गेम एन्ड प्ले रियली द गेम हेज गुड ग्राफिक्स यु क्यान अल्सो गेट You can also improve your knowledge playing this game. This game is real. This game matches with our real school life, but not with our Nepal education system, but with of other schools of other countries. कस्तो सोइज है वालमा पेन्टिङहरु चाहिँ मान्छु के हाम्रो जनकपुर थियो हैन मिथिला पेन्टिङको लागि फेमस यहाँ भने पिसी के हो त खाली कोठा रहेछ त अनि यहाँ रिपेयरिङ चल्दैछ कि के हो के बनाएको यहाँ छैन त केही पनि क्लासरुम हो कि के हो यो
धर्मशाला जस्तै दए सुत्ने ठाउँ स्कुलमा कहिलेकाहीँ त नेपालको स्कुलहरूमा पनि कहिलेकाहीँ बिएको मान्छेहरू पनि सुतेको भेट्टाइन्छ नि त गभर्मेन्ट स्कुलमा त्यही हो यहाँ पनि यहाँ चाहिँ के छ फेरि यहाँ पनि खाली कोठा एकतर्फ चाहिँ यहाँ चाहिँ राम्रो पेन्टिङ गरेको रहेछ सही लाग्यो यो कहाँ आउँदैछ लाली गुराँस फेरि रातो कपडा लगाएर त्यो पछाडिको लाली म्याई गेडिन लो कोही छैन त नि यहाँ भूतले पढाउँदैछ कि के मलाई क्लासरुममा आउन भन्यो न त यहाँ सर छ न केही विद्यार्थी पनि छैन के हो यो आज के सिकाउने हो कि आफै पढ्नु लौ यो कहाँ बसेको फेरि हावामा बसिरहेको छ क्लास भूतको त क्या ए यो मिलाउनु पर्ने यस्तो नाथे पढ्नु अब हामी यहाँ ल यहाँ विष्णुलाई अब यो खालको उठाएर यहाँ राख्दे यसको कान अब यसको मुख हाल्दे फेरि फेरि यो खुट्टा हाल्दे हाल्दै हाल्दै त्यहाँ अँ अब यो खालको फेरि हाल्दे ल अनि यो अब यो खालको उठाइहाल्छु म र यहाँ हालिदिइहाल्छु यसलाई यहाँ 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 मुनि यसलाई भनेपछि यहाँ राइट खुट्टामा अब एउटा यो सुरुमा हामी कान लगाइदिउँ कि यो लगाइदिउँ यो लगाइदिन्छु अब कान खालको लगाइदिन्छु आजको पढाइ यहीँ सकेको छ प्लिज हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र थ्याङ्क यू भेरी मच फर वाचिङ प्लिज सब्सक्राइब च्यानल निरज जी एन्ड आर थ्याङ्क यू भेरी मच फर वाचिङ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू